हेलो साथीहरु तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ यदि तपाईहरुलाई मेरो भिडियो मन पर्यो भने लाइक सब्स्क्राइब कमेन्ट गर्दिनु होला तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ कर्मचारी सन्चय कोष फुलचोक ललितपुर आवश्यकता सम्बन्धी सूचना गोरखापत्रमा प्रकाशित मिति 2079 3 महिना 28 गते निकालेको सूचना मिति हो यदि तपाईहरुले कर्मचारी सन्चय कोषमा जागिर खान चाहनुहुन्छ भने तपाईहरुले आजबाट अनलाइन फर्म भर्न सक्नुहुन्छ र त्यसपछि तपाईहरुको विज्ञापन नम्बर र पदको विवरण हो यो तपाईहरुले राम्रोसँग हेर्नु होला र तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ विज्ञापन नम्बर 24/2078/79 तह रहेको छ 9 पद रहेको छ वरिष्ठ प्रबन्धक सेवा समूह रहेको छ प्रशासन खुला र समावेशी रहेको छ खुला पद संख्या रहेको छ 1 जना र दरखास्त दस्तुर भनेको 1300 लाग्ने छ फर्म भरेको र त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ 25/2078/79 तह रहेको छ 8 र त्यसपछि पद रहेको छ प्रबन्धक र सेवा समूह रहेको छ प्रशासन खुला र समावेशी रहेको छ खुलामा 1 जना मागेछ महिलामा 1 जना मागेछ र तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ तह 6 7 र 8 को 1100 लाग्ने छ फर्म भरेको त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ 26/2078/79 तह 8 कै हो अनि त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ 27/2078/79 तह 7 को हो र पद रहेको छ उपप्रबन्धक र सेवा समूह रहेको छ प्रशासन र खुला र समावेशी रहेको छ खुलामा 1 जना मागेछ महिलामा 1 जना मागेछ आदिवासी जनजातिमा 1 जना मागेछ 28/2078/79 तह 7 कै हो 29/2078/79 तह 7 कै हो उपप्रबन्धकको र त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ 30/2078/79 तह रहेको छ 7 र त्यसपछि पद रहेको छ उपप्रबन्धक र त्यसपछि सेवा समूह रहेको छ प्रशासन खुलामा 1 जना मागेछ महिलामा 1 जना मागेछ र त्यसपछि 31/2078/79 तह 7 कै हो अनि त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ 32/2078/79 तह 6 को सहायक प्रबन्धक र प्रशासन खुलामा 12 जना मागेछ महिलामा 2 जना मागेछ आदिवासी जनजातिमा 2 जना मागेछ मधेसीमा 4 जना मागेछ दलितमा 2 जना मागेछ पिछडिएको क्षेत्रमा 1 जना मागेछ र त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ 33/2078/79 तह 6 कै हो 34/2078/79 तह 6 कै हो 35/2078/79 तह 6 कै हो 36/2078/79 तह 6 कै हो 37/2078/79 तह 6 कै हो तपाईहरुले राम्रोसँग हेर्नु होला सबभन्दा धेरै यसमै मागेछ सहायक प्रबन्धकमा र त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ 38/2078/79 तह 6 को सहायक प्रबन्धक कानून पद रहेको छ सहायक प्रबन्धक कानून र त्यसपछि सेवा समूह रहेको छ प्रशासन कानून महिलामा 1 जना मागेछ अनि त्यसपछि 39/2078/79 तह 5 प्रमुख सहायकमा पद रहेको छ प्रमुख सहायक र तह सरी सेवा समूह रहेको छ प्रशासन र त्यसपछि खुल्लामा 1 जना मागेछ 40/2078/79 तह 5 सिभिल इन्जिनियरिङ हो यो चाहिँ प्राविधिक इन्जिनियरिङ र खुल्लामा 1 जना मागेछ अनि त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ 41/2078/79 तह 4 को सहायक र त्यसपछि सेवा समूह रहेको छ प्रशासन खुल्लामा 13 जना मागेछ महिलामा 3 जना मागेछ आदिवासी जनजातिमा 3 जना मागेछ मधेसीमा 2 जना मागेछ दलितमा 1 जना मागेछ र अपाङ्गमा 1 जना मागेछ र पिछडिएको क्षेत्रमा 1 जना मागेछ यदि तपाईहरुले यसमा जागिर खान चाहनुहुन्छ भने तपाईहरुले अनलाइन फर्म भर्न सक्नुहुन्छ यसमा तह 4 सहायक प्रशासनमा धेरै जनाको लागि जागिर खुलेछ यसमा तपाईहरुले फर्म भर्न सक्नुहुन्छ र यो चाहिँ नेम कानूनहरु हो र तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले अनलाइन फर्म चाहिँ यहाँबाट भर्न सक्नुहुन्छ र https://vacancy.epf.org.np बाट तपाईहरुले अनलाइन फर्म भर्न सक्नुहुन्छ र एप्लिकेशन नम्बर प्राप्त गर्न सक्नुहुन्छ तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले इमेल पनि पठाउँदा हुन्छ यदि तपाईहरुलाई थाहा छैन भने र फोन पनि गर्न सक्नुहुन्छ र तपाईहरुले पैसा चाहिँ
कर्नेट आइपिएस ई सेवा खल्टीबाट तिर्न सक्नुहुन्छ र यो चाहिँ आफै पढ्नु होला तपाईहरुले र तपाईहरुलाई मेरो भिडियो मन पर्यो भने लाइक सब्स्क्राइब कमेन्ट गर्दिनु होला आजको लागि म यति नै भिडियो बनाउँछु